नेकपा फुटिहाल्यो भने पनि त्यो आश्चर्य मान्नु त्यो पर्ने आश्चर्य कुनै होइन, छैन। त्यो होइन, फुट्ने कुरा चाहिँ आश्चर्य त मान्नै पर्दैन। हजुर। जुटेको कुरा चाहिँ आश्चर्यजनक। अब जब आफ्नै पार्टीको नेतालाई जब विदेशी दलाल हुन् भने त्यो विदेशी दलालसँग त सम्झौता गर्नु भएन। पार्टीको एउटा अध्यक्ष चाहिँ विदेशी दलाल हुने, अर्को अध्यक्ष चाहिँ राष्ट्रवादी हुने भन्ने त हुन सक्दैन। अर्को विदेशी दलाल भनिएकोहरूसँग त सहकार्य गर्नु भनेको त्यो पनि त विदेशी दलालै हुनु हो। पार्लियामेन्टको जुन सेसनलाई उहाँले अन्त्य गर्नु हो, यो संविधानमाथिको गम्भीर खतरा हो, संविधानको आत्मामाथिको खतरा हो, लोकतन्त्रको आत्मामाथि खतरा हो। पार्लियामेन्ट भनेको त्यो लोकतन्त्रको मन्दिर हो। 5 जनाको प्रधानमन्त्री बनाऊ, त्यसमा चाहिँ माधव नेपाललाई पनि राखौँ, झलनाथलाई पनि राखौँ, प्रचण्डलाई पनि राखौँ, त्यो सम्भव छ? को हो त? रियल कमान्ड कसको हातमा छ? दुईटा अध्यक्ष भन्ने नै हुँदैन। केपी ओलीले यिनीहरूलाई त राजनीतिक शक्ति मानेको थिएन, आतङ्ककारी भन्नुहुन्थ्यो उहाँले। र अब त्यो आतङ्ककारीसँग चाहिँ गएर चाहिँ उहाँले चाहिँ अङ्कमाल गर्नुभयो। एउटा भालुसँग गएर अङ्कमाल गर्दा के हालत हो? प्राइभेट लिमिटेड कम्पनी हो, जसलाई मन लाग्यो तपाईँ आजदेखि अध्यक्ष हुनुभयो, तपाईँ पनि महामन्त्री हुनुभयो भनेर त्यसरी थप्न मिल्छ? त्यो के आधारमा उहाँले चाहिँ के छ भने प्रचण्डलाई चाहिँ अर्को अध्यक्ष भनेर भन्नुभयो? कुनै महाधिवेशनको म्यान्डेट छ? उहाँसँग के म्यान्डेट थियो? के नैतिकता छ? सेन्ट्रल कमिटी भन्ने कुरा त यस्तो हास्यास्पद भइसक्यो कि अब त्यसको मिटिङ अब कुनै कोठामा हुन सक्दैन, अब चाहिँ टुडी खेलमा गएर गर्नुपर्छ। यस्तो पनि पार्टी हुन्छ? सेन्ट्रल कमिटी भनेको त एउटा निर्णय गर्ने ठाउँ हो। पार्टीलाई पनि उहाँले प्राइभेट लिमिटेड कम्पनी बनाउनु हो र मुलुकलाई पनि प्राइभेट लिमिटेड कम्पनी बनाउँदै हुनुहुन्छ। दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घाटी उपस्थित भएको छु। पछिल्लो समसामयिक विषयमा कुराकानी गर्नको लागि हामीसँग यति बेला वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ। धन्यवाद। नेकपा विवाद भएको 1 महिना पुगिसक्यो, तर पनि अझै त्यो गाँठो फुस्क्याउन सकिएको छैन। कारण के लाग्छ तपाईँलाई? अब पहिलो कुरा त के हो भने यो नेकपाको जुन एलायन्स भयो, दुईटा पार्टी मर्ज गर्यो, त्यो नै अननेचुरल थियो। त्यो त्यति सहज र प्राकृतिक कुरो थिएन, किनभने दुईटा विपरीत धारमा बसेका पार्टीहरू जो हिजो एकअर्कालाई इलिमिनेट गर्न चाहन्थे, जस्तो भन्नुहोस् न त्यो बेला एकअर्कालाई समाप्त गर्न चाहन्थे। जस्तो सशस्त्र द्वन्द्वमा पनि धेरै ठुलो सङ्ख्यामा एमालेका कार्यकर्ताहरू माओवादीद्वारा हत्या गरिएका थिए। ठुलो सङ्ख्यामा ठुलो आतङ्क थियो। तर अब यसपछि र कार्यकर्ता पङ्क्तिमा पनि धेरै ठुलो आक्रोश थियो। माओवादी शान्ति प्रक्रियामा आउँदा पनि त्यो आक्रोश कायम नै थियो र शान्ति प्रक्रियामा आइसकेपछि पनि माओवादी त्यो शान्ति प्रक्रियाका प्रति इमान्दार थिएन र हत्या हिंसाको राजनीति उसले जारी नै राखेको थियो। उसले चाहिँ वाइसिएलहरू खडा गरिरहेको थियो, उसले आतङ्कित गर्ने कामहरू गर्ने, मान्छेहरू अपहरण गर्ने, अर्थात् के छ भने त्यो कानुनको उल्लङ्घनको जुन प्रक्रिया थियो त्यो जारी नै थियो। र अन टप अफ द्याट शान्ति प्रक्रियामा आइसकेपछि पनि, किनभने कुनै पनि शान्ति प्रक्रियाको एउटा सेन्ट्रल कम्पोनेन्ट के हुन्छ भने त्यसको मेन हिस्सा के हुन्छ भने शान्ति प्रक्रिया सुरु भएपछि कुनै पनि द्वन्द्वेतर समाजमा, पोस्ट कन्फ्लिक्ट सोसाइटीमा एउटा सङ्क्रमणकालीन न्यायको प्रक्रिया सुरु हुन्छ। सङ्क्रमणकालीन न्यायको प्रक्रिया यो विश्वसनीय हुनुपर्छ, अर्थात् यो प्रक्रिया पीडित केन्द्रित हुनुपर्छ। शान्ति प्रक्रियामा आयो भन्दैमा हिजो जुन गम्भीर अपराधहरू भएका छन् त्यो गम्भीर अपराधबाट कसैले पनि उन्मुक्ति पाउँदैन। त्यसमा केही अपराधहरू जो सामान्य प्रकृतिका हुन्छन् त्यसमा एउटा मेलमिलाप हुनसक्छ, तर जुन जघन्य प्रकृतिका अपराधहरू छन् जो एकदमै अन्तर्राष्ट्रिय क्राइम पनि भन्छ, इन्टरनेसनल क्राइम पनि भन्छ, हेनियस क्राइम पनि भन्छ, जसको बारेमा अन्तर्राष्ट्रिय क्षेत्राधिकार पनि आकर्षित हुन्छ। अन्तर्राष्ट्रिय क्षेत्राधिकार भनेको के हो भने यदि नेपालभित्र त्यस्ता गम्भीर अपराधमा संलग्न भएका व्यक्तिहरूलाई यदि कारबाहीको दायरामा ल्याइँदैन, न्यायको दायरामा ल्याइँदैन भने त्यो अन्तर्राष्ट्रिय क्षेत्राधिकार अर्थात् संसारको जुनसुकै देशमा पनि त्यसलाई मुद्दा चलाउन सकिन्छ। भनेको अहिलेको प्रचण्ड बाबुराम यिनीहरूलाई के छ भने संसारका अरू देशमा, जस्तो भन्नुहोस् न झन्डै आज संसारका मोर देन 100 कन्ट्रीहरूले, 100वटा बढी राष्ट्रहरूले आज अन्तर्राष्ट्रिय क्षेत्राधिकारको लाई स्वीकार गरेको छ, त्यसलाई स्वीकार गरेर कानुनहरू बनाएको छ। र त्यही कानुन अन्तर्गत जस्तो नेपालको कर्णल लामा उनी चाहिँ बेलायतमा उनीमाथि मुद्दा चलाइयो। त्यो अपराध चाहिँ नेपालमा घटित भएको थियो, बेलायतमा घटित भएको होइन। त्यो अपराधका जुन पीडितहरू थिए ती नेपाली थिए, बेलायती नागरिक थिएन। त्यो अपराधको जुन पीडक थियो
त्यसको कर्ता थियो त्यो पनि नेपाली नै थियो। अनि किन बेलायती अदालतमा मुद्दा चल्यो भन्दाखेरि अहिले न्यायको प्रश्न अहिले अन्तर्राष्ट्रिय सरोकारको विषय भइसकेको छ, अन्तर्राष्ट्रिय क्षेत्राधिकारको विषय भइसकेको छ र अन्तर्राष्ट्रिय समुदायको एउटा मूलभूत मान्यता के छ भने, अन्तर्राष्ट्रिय कानुनको एउटा मूलभूत मान्यता के छ भने अन्तर्राष्ट्रिय प्रकृतिका अपराधहरू, जघन्य प्रकृतिका अपराधहरू यो अदण्डित रहनु हुँदैन। द सिरियस क्राइम सुड नट गो अनपनिस। र त्यसमा अन्तर्राष्ट्रिय अपराधमा के पर्छ भन्दाखेरि क्रूरतापूर्वक गरिएको हत्याहरू हुन्छ, नियन्त्रणमा लिएर गरिएको हत्याहरू हुन्छ, बलात्कार हुन्छ, यातना हुन्छ, बेपत्ता पार्ने कार्यहरू हुन्छ। यो सबै जघन्यतम अपराधहरू हुन्, यो अन्तर्राष्ट्रिय प्रकृतिका अपराधहरू हुन्। यदि सम्बन्धित देशभित्र त्यसमा कारवाही भएन भने अन्तर्राष्ट्रिय समुदायले पनि त्यसलाई कारवाही गर्न सक्छ र त्यसलाई न्यायको दायरामा ल्याउन सक्छ। किनभने अन्तर्राष्ट्रिय समुदायको एउटा मान्यता के छ भने, अन्तर्राष्ट्रिय कानुनको मान्यता के छ भने एउटा गम्भीर अपराधमा संलग्न भएको व्यक्तिलाई न्यायको दायरामा ल्याउनु यदि सम्बन्धित राष्ट्र जहाँ अपराध घटित भएको हो यदि त्यो राष्ट्र चाहिँ असफल भएको छ, यदि त्यो राष्ट्रले त्यो अनिच्छुक देखिन्छ, यदि राजनीतिक इच्छा शक्ति देखाउँदैन, त्योसँग यदि क्षमताको अभाव छ भने अन्तर्राष्ट्रिय समुदायको दायित्व हो। त्यसकारण अब यस्ता प्रकृतिका अपराधहरू घटित भएका छन् र माओवादीहरू हिजो एमालेसँग पनि उनीहरूको ठुलो एउटा चाहिँ द्वन्द्व थियो, काङ्ग्रेससँग पनि थियो। अब अहिले चाहिँ माओवादी शान्ति प्रक्रियामा आइसकेपछि पनि त्यो जुन हेर्नुहोस् राजनीतिमा एउटा के हुन्छ भने प्रतिस्पर्धाको सम्बन्ध हुन्छ, एउटा हुन्छ शत्रुताको सम्बन्ध। वास्तवमा भन्यो भने त्यो एमाले माओवादी काङ्ग्रेस यिनीहरूको बिचमा द्वन्द्वकालको दौरानमा प्रतिस्पर्धाको होइन शत्रुताको सम्बन्ध थियो। उनीहरूले के भन्थे भने यो वर्ग शत्रुहरू हुन्, यिनीहरूको सफाया गर्नुपर्छ। राजनीतिमा सफाया भन्ने हुँदैन। राजनीतिमा के हुन्छ भने एउटा मतबाट ब्यालेट बक्सबाट अर्कोलाई पराजित गर्न खोजिन्छ र त्यसले नागरिकको मतदाताको चाहिँ हृदय जितेर हार्ट एन्ड माइन्ड विन गरेर सत्तामा आउन खोजिन्छ। तर विपक्षीहरूलाई सफाया गरिँदैन, हत्या गरिँदैन। हत्याको राजनीति भनेको लोकतान्त्रिक राजनीति होइन। अब हिजो चाहिँ के छ भने माओवादी चाहिँ एमालेको टाउको काट्दै हिँड्दै थियो। गाउँ गाउँमा चाहिँ के छ भने धेरै ठुलो सङ्ख्यामा अहिले पनि एमालेभित्र माओवादीद्वारा हत्या गरिएका, कुटपिट गरिएका, यातना दिएका, अङ्गभङ्ग चाहिँ भएका त्यस्तो धेरै ठुलो सङ्ख्या छ। अब ती चाहिँ के छ भने अब मिल्न भनियो, मिल्ने कुरा त भयो। त्यो चाहिँ के छ भने एउटा अत्यन्त अस्वाभाविक, अत्यन्त चाहिँ अप्राकृतिक थियो र यो चाहिँ कुनै सैद्धान्तिक धरातलमा गरिएको थिएन। यो प्योरली यो चाहिँ के थियो भने यो एउटा अवसरवादिता थियो। यो कम्प्लिटली एउटा राजनीतिक अवसरवादिता थियो, सत्तामा पुग्ने। यसमा कुनै सिद्धान्तको कुरो छैन, कुनै चाहिँ प्रिन्सिपलको कुरो छैन, कुनै मूल्य र मान्यताको कुरो छैन। नभए यत्रो पनि अवसरवादिता हुन्छ भनेको हामीले नेकपा फुटिहाल्यो भने पनि त्यो आश्चर्य मान्नुपर्ने आश्चर्य होइन। त्यो होइन, फुट्ने कुरा चाहिँ आश्चर्य त मान्नै पर्दैन। जुटेको कुरा चाहिँ आश्चर्यजनक हो। दुईटा पार्टी जो चाहिँ एउटा एकअर्काको प्रतिस्पर्धी होइन, एउटा शत्रुको रूपमा थिए र इलिमिनेट नै टाउको नै काट्दै हिँडिरहेका थिए। र केपी ओलीजी त्यो बेला चाहिँ के छ भने माओवादीको सबैभन्दा ठुलो चर्को विरोध गर्ने र उनको पहिचान नै के थियो भने पछि उनलाई चाहिँ के छ भने किन जिताइयो, महाधिवेशनले किन उनलाई जितायो भन्दाखेरि त्यो अरू नेताहरू बरु माओवादीका प्रति अलिक नरम थिए, उनी चाहिँ माओवादीका प्रति एकदमै कठोर थिए। र त्यस कारण के छ भने यिनी चाहिँ रियल चाहिँ एमाले यिनी हुन् जो माओवादीले तहलाउन सक्छन् भनेर उनलाई चाहिँ महाधिवेशनमा जिताइयो। किनभने तल्लोको जुन कार्यकर्ता थिए, ग्रासरुटका कार्यकर्ताहरू थिए, त्यो माओवादीबाट अत्यधिक रूपमा पीडित थिए र शान्ति प्रक्रिया सुरु भइसकेपछि पनि धेरै वर्षसम्म त मान्छे गाउँमा फर्किने अवस्था थिएन। पहिलो जुन निर्वाचन भएको थियो त्यो निर्वाचन त वास्तवमा निर्वाचनै थिएन। त्यो किनभने कति चाहिँ उम्मेदवारहरू अरू पार्टीको, इभन एमालेकै उम्मेदवारहरू, काङ्ग्रेसकै उम्मेदवारहरू, अरू पार्टीको उम्मेदवारहरू त्यो मतदाता समक्ष उनीहरूले पुग्नै दिएको थिएन। उनीहरूले आफ्नो प्रचारै गर्न पाएका थिएनन्। उनीहरूलाई चाहिँ गाउँ गाउँ जानबाट रोकिएको थियो। भन्दाखेरि के हो भने त्यो शान्ति प्रक्रिया सुरु भइसकेपछि पनि माओवादी चाहिँ त्यो को शान्तिपूर्ण चाहिँ त्यो रूपान्तरण भएको थिएन। माओवादी जुन पार्टी थियो त्यो पार्टीको एउटा लोकतान्त्रिक रूपान्तरण भएको थिएन। त्यो अहिले पनि त्यो एउटा चाहिँ जत्था जस्तो थियो, एउटा गिरोह जस्तो थियो जो अपराधिक क्रियाकलापमा संलग्न थियो र त्यसपछि पनि कैयौँ मान्छेहरूको अपहरण गर्ने, फिरौती उठाउने, हत्या गर्ने
गएर मान्छेहरूलाई धम्काउने, जग्गा गएर कब्जा गरिदिने, सम्पत्ति कब्जा गर्ने हो, यस्ता अभियानहरू जारी थिए। र अब अहिले आएर नेकपा एमाले र माओवादी अहिले एक भएका छन्। अब एक हुने भन्ने कुरा त्यसको कुनै त्यस्तो बेलामा जुन बेला उनीहरू एक भए कुनै कमन मिनिमम प्रोग्राम आएन। के हो त एकताको आधार के हो त्यसको बारेमा कुनै छलफल पनि भएन, कुनै चाहिँ उनीहरूको बिचमा कुनै एउटा दस्तावेज पनि जारी भएन। यो कुरामा हामी मिल्यौँ, हिजोको कुराको बारेमा कहीँ आत्मालोचना पनि भएन। हिजोको कुरालाई त आत्मालोचना पनि गर्नु पर्थ्यो नि, माओवादीद्वारा पनि भएन, एमालेद्वारा पनि भएन। र प्योरली एउटा यो पावरको लागि गरिएको यो एउटा चाहिँ एउटा यो पावरको लागि गरिएको यो एउटा अवसरवादी यो चाहिँ मर्ज थियो। त्यस कारण यसको पछाडि कुनै सैद्धान्तिक धरातल पनि छैन। मलाई लाग्छ यो विश्वकै इतिहासमा यति धेरै अवसरवादिता, राजनीतिक अवसरवादिता देखाएको राजनीतिक दलहरूले यो पहिलोचोटि होला, प्योरली एउटा पावरको लागि। किनभने एउटा सत्ताको अङ्कगणितका लागि, किनभने के भने दुईटै पार्टी जुट्यो भने चाहिँ मत चाहिँ वृद्धि हुन्छ, मतमा बढोत्तरी हुन्छ भनेर मात्रै गरिएको यो एलायन्स थियो, यो सम्झौता थियो। यसको पछाडि कुनै सैद्धान्तिक आधार थिएन र यो राजनीतिमा यति धेरै हदसम्मको अवसरवादिता एकदमै खतरनाक हुन्छ। र यो अवसरवादिताको जुन राजनीतिक जुन बेफाइदा अहिले एमाले उठाउँदैछ र वास्तवमा के हो भने अब अहिले त के हो भने यो पार्टी फुट्ने कुरालाई मैले आश्चर्यको रूपमा लिन्न। यो अहिलेसम्म चाहिँ के छ भने टेक्निकली त्यो पनि के छ भने एउटा हास्यास्पद रूपमा पार्टीलाई एक बनाएको छ। एउटा पार्टीको दुईटा अध्यक्ष, एउटा पार्टीको दुईटा अध्यक्ष हुन्छ, संसारमा कहीँ सुन्नुभएको छ? योभन्दा हास्यास्पद कुरा कहीँ हुन्छ? भोलि उहाँहरूले भन्नु होला होइन अब यो त धेरै नेतालाई चाहिँ व्यवस्थापन गर्न गाह्रो हो, अब 5 जनाको प्रधानमन्त्री बनाऊ, त्यसमा चाहिँ माधव नेपाललाई पनि राखौँ, झलनाथलाई पनि राखौँ, प्रचण्डलाई पनि राखौँ। त्यो सम्भव छ? त्यो हास्यास्पद हुँदैन। 3 वटा प्रधानमन्त्री, 5 वटा प्रधानमन्त्री भन्ने हुन्छ, त्यसै 2टा अध्यक्ष भन्ने हुन्छ। को हो त? रियल कमान्ड कसको हातमा छ? 2टा अध्यक्ष भन्ने नै हुँदैन। ओलीजीले भन्दै हुनुहुन्छ म चाहिँ मुख्य अध्यक्ष हो, प्रचण्डजी चाहिँ सहायक अध्यक्ष। सहायक अध्यक्ष किन भन्नु पर्यो? त्यसो त उपाध्यक्ष भन्नु पर्यो नि त। सहायक अध्यक्ष भन्ने नै हुँदैन। अध्यक्ष भनेको त के छ भने एउटा सहायक हो। यो भनेकै के हो भने एउटा हास्यास्पद हो। त्यस कारण यो पार्टीको एकतै भएको छैन। यो पार्टीको बिचमा कुनै एउटा मनै मिलेको छैन। कुनै एउटा सैद्धान्तिक प्रश्नमा, विषयवस्तुमा कहिले यिनीहरूको बिचमा छलफल भएको देख्नु भएको छ? कहिले चाहिँ के छ भने होइन हाम्रो त हिजो त हामी टाउको काट्दै हिँड्यौँ, आज चाहिँ हामी शान्तिपूर्ण उसमा आयौँ, हिजो एमालेकै हामीलाई वर्ग शत्रु भन्यौँ, यिनीहरूको सफाया गर्दै हिँड्यौँ, त्यो हिजोको कदम हाम्रो गल्ती थियो भनेर माओवादीले कहीँ बोलेको छ? कहीँ बोलेको छैन नि। या माओवादी एमाले पनि भनेको छ होइन हिजो त हामीले त राम्रा काम गर्दै थिए, यी त चाहिँ महान क्रान्तिकारीहरू हुन्, यिनीहरूलाई हिजो हामीले आतङ्ककारी भन्यौँ। त्यही केपी ओलीले यिनीहरूलाई त राजनीतिक शक्ति मानेको थिएन, आतङ्ककारी भन्नुहुन्थ्यो उहाँले। र अब त्यो आतङ्ककारीसँग चाहिँ गएर चाहिँ उहाँले चाहिँ अङ्कमाल गर्नुभयो। एउटा भालुसँग गएर अङ्कमाल गर्दा के हालत हुन्छ? एउटा चाहिँ तपाईँले निहत्था मान्छेले एउटा चाहिँ के छ भने नङ्ग्रा र उ भएको भालुसँग तपाईँले गएर अङ्कमाल गर्नुभयो भने के हालत हुन्छ? त्यस कारण के छ भने उहाँले पनि कि त आफ्नो भन्नु पर्थ्यो, आत्मलोचना गर्नु पर्थ्यो। एमाले यो त महान क्रान्तिकारी शक्ति रहेछ, यो त ठुलो रूपान्तरणकारी शक्ति रहेछ, यसलाई हिजो हामीले चाहिँ नबुझेर, कुरो नबुझेर यसलाई चाहिँ हामीले आतङ्ककारी भनेका रहेछौँ, हिजोको त्यो हाम्रो कुरो गल्ती रहेछ भनेर एमाले पनि बोल्नु पर्थ्यो त्यो दस्तावेजमा। माओवादीले पनि के भन्नु पर्थ्यो भने यो त एकदमै समाज रूपान्तरणको शक्ति रहेछ, यो हाम्रै सहयात्रीहरू रहेछन्, यिनीहरूलाई हामीले चाहिँ के छ भने वर्ग शत्रु भनेर हिजो सफाया गर्दै हिँड्यौँ, त्यो हाम्रो गम्भीर गल्ती थियो, त्यसलाई हामीले अब सच्याउनुपर्छ भनेर त्यो कहीँ आत्मलोचना गरिएको छैन। त्यो कुरो एजिभ केही भएकै थिएन। जब यिनीहरूको बिचमा एकता भयो त हिजो मानव केही भएकै थिएन। र त्यसपछि पनि के छ भने अब के हो त एकताको सैद्धान्तिक आधार के हो भन्दाखेरि त्यो सैद्धान्तिक आधारको बारेमा कुनै चाहिँ छलफल भएको छैन। त्यसकारण अहिले म यो नेकपालाई के भन्छु भने यो राजनीतिक दल नै होइन, यो सत्ता प्राप्तिका लागि र सत्ता टिकाउनको लागि गरिएको एउटा गिरोह मात्रै हो। योसँग कुनै सैद्धान्तिक आधार छैन, कुनै लोकतान्त्रिक आधार छैन, कुनै एउटा पार्टी बन्नको लागि कुनै पनि आधार छैन। किनभने यो एउटा केही अपर्चुनिस्टहरूको गिरोहहरूको एउटा यो त के छ भने एउटा जत्था जस्तो हो, जसले चाहिँ के छ भने पावरलाई कब्जा गर्ने,
र पावरमा जसरी पनि बसिरहने र त्यसको महाधिवेशन पनि भएको छैन। आज एकता भएकै पनि यो पार्टी इमर्ज गरेको भनेको पनि कति वर्ष भयो, त्यसको अधिवेशन हुनु पर्दैन? 2.5 वर्षभन्दा बढी भइसक्यो। कि त कुनै पनि पार्टीको वास्तवमा 3 वर्ष 2 वर्षको कार्यकाल हुन्छ, सामान्यतया 3 वर्ष हुन्छ। केपी शर्मा ओलीले भन्नुभएको छ प्रचण्डजीलाई अध्यक्ष बन्न मन लागेको भए महाधिवेशनमा आएर भिड्नुस् भन्नुभएको छ। भिड्नुस्, तर महाधिवेशनमा गराउनुहुन्छ? अहिले महाधिवेशन सम्भव छ? 3 वर्षमा किन महाधिवेशन गराउनु भएन? वास्तवमा के छ भने यो दुईटा पार्टी मर्ज हुने बित्तिकै के हुन्छ भने कसै त्यो पार्टी भनेको चाहिँ कसैको मञ्चित ऊ हो, प्राइभेट लिमिटेड कम्पनी हो, जसलाई मन लाग्यो तपाईँ आजदेखि अध्यक्ष हुनुभयो, तपाईँ पनि महामन्त्री हुनुभयो भनेर त्यसरी थप्न मिल्छ? त्यो के आधारमा उहाँले चाहिँ के छ भने प्रचण्डलाई चाहिँ अर्को अध्यक्ष भनेर भन्नुभयो? कुनै महाधिवेशनको म्यान्डेट छ? उहाँसँग के म्यान्डेट थियो, के नैतिकता छ कि महाधिवेशनको म्यान्डेट बिना, महाधिवेशन बिना अर्को एउटा व्यक्ति, अर्को एउटा पार्टीको व्यक्तिलाई उहाँले तपाईँ पनि अध्यक्ष हो भनेर भन्नुभयो, त्यहाँ महामन्त्री थप्नुभयो? यिनीहरूको 300 400 500 जनाको चाहिँ के छ भने अब त्यो सेन्ट्रल कमिटी भन्ने कुरा त यस्तो हास्यास्पद भइसक्यो कि अब त्यसको मिटिङ अब कुनै कोठामा हुन सक्दैन, अब चाहिँ टुडी खेलमा गएर गर्नुपर्छ। यस्तो पनि पार्टी हुन्छ? सेन्ट्रल कमिटी भनेको त एउटा निर्णय गर्ने ठाउँ हो, अनि त्यसको गर्नलाई चाहिँ के छ भने राष्ट्रिय सभागृह चाहिने, एकाडेमीको हल चाहिने, एउटा मास प्रोग्राममा गरे जस्तो त्यो के अर्थ छ त्यसको? त्यो कुनै छलफल हुन्छ त्यहाँ? त्यस कारण के छ भने कुनै विषयमा उहाँहरूको बिचमा एउटा चाहिँ एउटा कहिले, र त्यसमा पनि यो दुईटै अपर्चुनिस्टहरू हुन्, त्यो दुईटै सत्ता भोगीहरू मात्रै हुन्, सत्ता जसरी पनि किनभने दुईटै प्रचण्ड र दुईटै उही हुन् नि, एउटै ड्याङ्का मुला हुन्, र उनीहरूको बिचमा र प्रचण्ड र ओलीको बिचमा यो सत्ता प्राप्ति बाहेक अरू कुनै विषयमा, अरू कुनै एजेन्डामा कहिले कुरा भएको सुन्नुभएको छ तपाईँले? कहिले चाहिँ के छ भने हाम्रो अब सैद्धान्तिक धरातल अब के हुने, दुईटा पार्टी हामीले एक गऱ्यौँ, अबको हाम्रो बाटो के हुने, अबको हाम्रो सैद्धान्तिक अडान के हुने, अब कसरी हामी अगाडि बढ्ने र हाम्रो अबको रोड म्याप के हुने? पहिला त के छ भने हरेक पार्टीको एउटा प्रिन्सिपल हुन्छ नि, सिद्धान्त हुन्छ नि, उहाँको सिद्धान्त के हो? बहुदलीय जनवाद हो कि नौलो जनवाद हो कि जनवादी केन्द्रीयता हो कि सर्वहारावर्गको अधिनायकवाद हो कि वर्ग शत्रुलाई समाप्त गर्दै जाने हो कि के हो त? के हो मतलब के हो उहाँको, के हो त सैद्धान्तिक धरातल भन्ने विषयमा चाहिँ के छ भने एउटा चाहिँ के छ भने पार्टीको त्यो एउटा सैद्धान्तिक एउटा चाहिँ अडान, सैद्धान्तिक एउटा चाहिँ क्लियर नगरिकन यो त एउटा अपर्चुनिस्टहरूको एउटा भिड मात्रै हो। केपी शर्मा ओलीले भन्नुभएको छ म पार्टीको निर्णय मान्दिनँ, मन नमिलेर हो या उहाँको दम्भ हो त्यो? होइन, अब केपी ओलीमा त कुनै लोकतान्त्रिक चरित्र भएको व्यक्ति नै होइन। उहाँ एउटा चाहिँ कुनै पनि हालतमा जसरी पनि उहाँलाई सत्ता प्राप्त गर्नु थियो, त्यस कारण के हो भने उहाँले एउटा चरम राजनीतिक अवसरवादिता प्रदर्शित गरेर आफ्ना कार्यकर्ताहरूको भावनाको खिलाफमा गएर माओवादीहरूसँग हात मिलाउनु भयो। र अब अहिले त के हो भने उहाँलाई त के छ भने एउटा सत्तामा त्यो सत्ता प्राप्त गर्नको लागि थियो। अब त्यो जुन नयाँ ग्रुप आएको छ, यदि सत्ताको कन्टिन्युटीमा कहीँ कतैबाट बाधक हुन्छ भने त्यो त उहाँले मान्ने कुरो भएन। उहाँको अभिष्ट भनेको सत्ता हो। उहाँले कसैलाई स्पेस दिने, कसैलाई त्यो लोकतान्त्रिक प्रक्रियामा लैजाने, पार्टीको ट्रान्सफर्मेसन गर्ने, नेसन बिल्डर। उहाँ नेसन बिल्डर होइन, उहाँ इन्स्टिट्युसन बिल्डर होइन, उहाँ एउटा नितान्त एउटा अपर्चुनिस्ट र एउटा करप्ट मान्छे हो। उहाँसँग कुनै सैद्धान्तिक भिजन पनि छैन, उहाँसँग कुनै रोड म्याप छैन। उहाँ चाहिँ के छ भने मुलुक निर्माता होइन, उहाँ राष्ट्र निर्माता होइन। उहाँ चाहिँ के हो भने आफ्ना एउटा मुलुक पार्टीलाई पनि उहाँले प्राइभेट लिमिटेड कम्पनी बनाउनु हो र मुलुकलाई पनि प्राइभेट लिमिटेड कम्पनी बनाउँदै हुनुहुन्छ। र लोकतन्त्रको र उसको चाहिँ एउटा उहाँ चाहिँ गम्भीर खतरा छ, लोकतन्त्रलाई पनि खतरा छ, राष्ट्रलाई पनि खतरा छ। उहाँको उपस्थिति यस्तो अवसरवादी मान्छे जोसँग कुनै भिजन छैन, कुनै रोड म्याप छैन, कुनै सैद्धान्तिक धरातल छैन, अपर्चुनिस्टिक, जोसँग पनि हात मिलाउन सक्ने, जोसँग पनि सम्झौता गर्न सक्ने सत्ताको लागि भनेपछि अब यस्ता मान्छेहरू खतरनाक हुन्छन्। किनभने यस्ता व्यक्तिहरूको कुनै सीमा हुँदैन, कुन एक्सटेन्टसम्म जान सक्छन् त्यसको कुनै सीमा हुँदैन। उहाँको चाहिँ के छ भने अब त्यो बोलीमा पनि ठेगान छैन, उहाँसँग कुनै के बोल्ने, त्यसको असर के पर्छ भन्ने कुरा पनि त्यो आफूले गरेको कामको प्रकृति र परिणाम, आफूले बोलेको कुराको प्रकृति र परिणाम छुट्याउन नसक्ने अवस्थामा उहाँ पुगिसक्नु भएको छ। र मलाई के लाग्छ भने अब ओली भनेको राष्ट्रको लागि एउटा एसेट होइन, लायबिलिटी हो। उहाँ चाहिँ के हो भने राष्ट्रको लागि एउटा अब खतराको रूपमा रहनुभएको छ, लोकतन्त्रको लागि, संविधानको लागि। अब पार्टीलाई त उहाँले एउटा अब हेर्नुहोस् न, उहाँले कुनै पनि लोकतान्त्रिक इन्स्टिट्युसनलाई फङ्सन गर्न दिनु भएन, सारालाई कब्जा गर्नुभयो। न्यायालयमा सारा आफ्ना मान्छे कार्यकर्ता भर्ती गराउनु खोज्नुभयो
निर्वाचन आयोगमा आफ्ना कार्यकर्ता भर्ती गर्न खोज्नुभयो, अख्तियारमा गर्न खोज्नुभयो र सारा चाहिँ के छ भने राज्यलाई कब्जा गर्नको लागि उहाँले चाहिँ अध्यादेश ल्याउन खोज्नुभयो, पार्टी टुटाउन खोज्नुभयो आफ्नो सत्ताको लागि। त्यस कारण के छ भने उहाँको हि हेज नो पर्मानेन्ट फ्रेन्ड, नो पर्मानेन्ट इनेमी। उहाँको पर्मानेन्ट फ्रेन्ड को हो जो उहाँको सत्तामा जानका लागि र सत्तामा टिक्नका लागि जो उहाँको लागि मद्दतगार छ, त्यो उहाँको फ्रेन्ड हो, र जो उहाँको सत्ताको लागि बाधक छ त्यो उहाँको इनेमी हो। त उहाँको चाहिँ के छ भने उहाँ आफ्ना विरोधीहरूलाई प्रतिस्पर्धी ठान्नुहुन्न, उहाँको चाहिँ आफ्ना प्रतिस्पर्धीहरूलाई दुश्मन ठान्नुहुन्छ। त्यो भनेको एउटा अलोकतान्त्रिक माइन्डसेट हो। उहाँको बोली हेर्नुहोस् न, कति असहिष्णु छ, कति अलोकतान्त्रिक छ, कति चाहिँ के छ भने उहाँको बौद्धिक क्षमता कति न्यून प्रकृतिको छ। उहाँमा चाहिँ त्यो एउटा प्रधानमन्त्रीमा हुने जुन म्याग्नामिटी हो, एउटा चाहिँ उहाँलाई यसो हेर्दाखेरि लाग्छ कि उहाँ चाहिँ के छ भने एउटा चाहिँ के छ भने कबिलाको सरदार जस्तो लाग्छ। उहाँको बोली वचन चाहिँ के छ भने त्यो कुनै एउटा मोडर्न पोलिटिकल लिडर भन्दा पनि उहाँ चाहिँ के छ भने त्यो कबिलाहरू हुन्थे नि, या पहिला चाहिँ के छ भने जातिहरूका मुखियाहरू हुन्थ्यो, हो त्यस्तो जस्तो लाग्छ। उहाँसँग कुनै चाहिँ के छ भने मोडर्न भिजन, एउटा ट्रान्सफर्मेटिभ एजेन्डा, उहाँसँग कुनै डेमोक्रेटिक चाहिँ रोड म्याप र उहाँ चाहिँ कुनै इन्स्टिट्युसन बिल्डर होइन। त्यस कारण उहाँसँग तपाईँले धेरै अपेक्षा राख्नु नै गलत छ। समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भन्ने यात्रामा हिँड्नुहुन्छ प्रधानमन्त्री, 5 वर्ष चाहिँ स्थायी सरकार बनाउनुपर्छ भनेर जनताले भोट दिएर पठाएका हुन् भने पछाडि अब प्रधानमन्त्री पदमा रहिरहन केपी शर्मा ओली प्रधानमन्त्री पदमा रहिरहन नेपाली जनताको लागि खतराको होइन। अब मैले तपाईँले भने नि उहाँले चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्नुभयो नि, अब उहाँले के गर्नु भने त्यो 3 करोड नेपाली मध्ये उहाँले कमसेकम 300 नेपालीलाई सेलेक्ट गर्नुभयो। उहाँलाई के लाग्यो भने सारा नेपाललाई समृद्ध बनाउनु पनि सकिँदैन, सारा नेपालीलाई सुखी बनाउनु पनि सकिँदैन। त्यस कारण उहाँले 300 मान्छेलाई सेलेक्ट गर्नुभयो। आफ्ना आसेपासे नातागोता आफूलाई चाहिँ के छ भने माफियाहरू सेलेक्ट गर्नुभयो र त्यसलाई हरेकलाई चाहिँ के छ भने अर्बौँ रुपियाँ खर्बौँ रुपियाँ चाहिँ के छ भने भ्रष्टाचारद्वारा लाभान्वित गराउनु खोज्नुभयो। अहिले तपाईँको उहाँको आसेपासे सबै अरबपति भइसके, करिब 300। उहाँको पालाको उपलब्धि यति मात्रै हो कि उहाँको पालामा करिब 300 मान्छेहरू अरबपति भए। त्यही हो उहाँको चाहिँ के छ, त्यही 300 जुन नेपालीहरू उहाँका आसेपासे छन्, उहाँको नातागोता पर्ने छन्, उहाँको चाहिँ अरौटे भरौटे छन्, उहाँको चाहिँ के छ भने सल्लाहकार मण्डलीदेखि लिएर यो सबै भजन मण्डली छ, हो त्यो भजन मण्डली र आसेपासे नै उहाँको लागि राष्ट्र हो। बुझ्नु भएन? उहाँको राष्ट्रको परिभाषा सीमित छ, त्यसमा उहाँको राष्ट्रको परिभाषामा 3 करोड नेपाली अटाउँदैन। उहाँको आसेपासेको उहाँको चाहिँ राष्ट्रको परिभाषामा जम्मा चाहिँ 300 नेपाली अटाउँछ। त्यो 300 नेपालीलाई नै उहाँले राष्ट्र ठान्नु भएको छ। त्यो 300 नेपालीलाई करिब उहाँले सबैलाई अरबपति बनाउनु भयो यो दौरानमा। सबैको अवैध कमाइले गर्दाखेरि सबैको चाहिँ के हो भने यो चाहिँ राष्ट्रको ढुकुटीको दोहन गरेर अरबपति बनाउनु भयो। उहाँको चाहिँ कित्तै हो 300 नेपालीलाई उहाँले सुखी पनि बनाउनु भयो, समृद्ध बनाउनु भयो। 3 करोड नेपालीसँग उहाँको लागि उहाँको एजेन्डामा तिनीहरू पर्दैनन् र उहाँको लागि राष्ट्र भनेको 300 नेपालीहरूको एउटा चाहिँ जत्था हो, भजन मण्डली हो, जो आपराधिक क्रियाकलाप गरेर लाभान्वित भएका छन् र जो उहाँको कुर्सी बचाउने कुरामा चाहिँ संलग्न छन्। उहाँको लागि राष्ट्र भनेको त्यही हो। अब यो विवाद चलिरहेछ, अहिलेसम्म पनि भइरहेछ, नेताहरूले देशमा यस्तो विषम परिस्थिति हुँदा पनि वास्ता गरेको देखिँदैन भने पछाडि अब कसरी अगाडि बढ्ला पार्टी? अब मलाई के लाग्छ भने अहिले हामी यो एकदमै क्रिटिकल टाइममा छौँ। अब हामी के देखिरहेछौँ नि, संविधान पनि सङ्कटमा छ, लोकतन्त्र सङ्कटमा छ र अब चुनौतीहरू बढ्दै गएका छन् र स्थितिको जटिलता र गम्भीरता एकदमै बढ्दै गएको छ र राष्ट्रको चाहिँ चुनौतीहरू बढ्दै गएको अवस्था छ। यो एउटा डरलाग्दो सिचुएसनमा हामी छौँ। एउटा धेरै ठुलो दुर्घटना हुनसक्छ जसमा हाम्रो संविधान कोल्याप्स हुनसक्छ, लोकतन्त्र कोल्याप्स हुनसक्छ। उहाँले लोकतान्त्रिक संस्थाहरू सबैलाई क्याप्चर गर्नुभयो, न्यायालयदेखि लिएर अख्तियारदेखि लिएर जम्मैलाई। र उहाँको पालामा हामीले हेऱ्यौँ नि कस्ता कस्ता कानुनहरू ल्याउनु खोज्नुभयो। त्यो सबै कानुनले के गर्यो भने मिडियालाई कन्ट्रोल गर्न खोज्यो, नागरिकको अभिव्यक्तिको स्वतन्त्रतालाई कन्ट्रोल गर्न खोज्यो र खुला छलफल र बहसलाई
कन्ट्रोल गर्न खोज्यो र उहाँले के गर्नु भने सबै शक्तिको चाहिँ एकत्रीकरण गर्नुभयो, पावर चाहिँ मोनोपोलाइज गर्नुभयो, सबै कुरा चाहिँ प्रधानमन्त्री कार्यालयको अन्डरमा राख्नुभयो। उहाँ चाहिँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ, उहाँको रोगको कारणले शारीरिक क्षमता 20 घन्टा आराम गर्नुपर्ने जस्तो छ, तर चाहिँ के हो भने उहाँले कुन पद सम्हाल्नु भएको छ भने जसमा उहाँलाई 20 घन्टा 24 घन्टा काम गर्नु, त्यसमा पनि सारा अरूको काममा हेर्नुहोस् एउटा चाहिँ के हुन्छ भने एउटा लोकतान्त्रिक एउटा लिडरसिपले के गर्छ भने इन्स्टिट्युसनहरू बिल्ड गर्छ, इन्स्टिट्युसनहरूलाई इम्पावर गर्छ, उनीहरूलाई स्वायत्तता प्रदान गर्छ र निर्णय प्रक्रियामा सहभागी बनाउँछ। र लोकतन्त्र भनेको एउटा व्यक्तिको क्षमताले भन्दा पनि एउटा सामूहिक लोकतन्त्रको सामूहिक एउटा नेतृत्वको एउटा प्रणाली हो। त्यो सामूहिक लोकतन्त्रको प्रणाली चाहिँ हामीले विकसित गर्न सक्नुपर्छ। तर उहाँ चाहिँ के हो भने एउटा निर्वाचित तानाशाह हो, निर्वाचित तर यो फासिस्ट सरकार हो। जस्तो अहिले भन्नुहोस् न, उहाँले आफ्नो समर्थनमा आफ्नै पार्टीका नेताहरूको विरुद्धमा यो चाहिँ विदेशी दलाल हुन् भनेर जुलुस निकाल्न लाउनुहुन्छ, हैन? अब जब आफ्नै पार्टीको नेतालाई जब विदेशी दलाल हुन् भने त्यो विदेशी दलालसँग त सम्झौता गर्नु भएन, त्यो त पार्टी उहाँले तोड्नु पर्यो या त पार्टीलाई निकाल्नु पर्यो। पार्टीको एउटा अध्यक्ष चाहिँ विदेशी दलाल हुने, अर्को अध्यक्ष चाहिँ राष्ट्रवादी हुने भन्ने त हुन सक्दैन। अर्को विदेशी दलाल भनिएकोहरूसँग त सहकार्य गर्नु भनेको त्यो पनि त विदेशी दलालै हुनु हो। अनि के छ भने यस्तो खालको अपर्चुनिस्टिक र एउटा कुरा के छ भने यो फासिस्ट प्रणालीमा मात्रै, डेमोक्रेटिक सिस्टममा के हुन्छ भने जनताले जुलुस निकाल्छ, नागरिकले जुलुस निकाल्छ। तर फासिस्ट प्रणालीमा के हुन्छ भने जनतालाई जुलुस निकाल्न दिँदैन, विरोध प्रकट गर्न दिँदैन, उनीहरूले गिरफ्तार गरिन्छ, टाउकोमा डन्डा हानिन्छ र सरकारले जुलुस निकाल्छ। हेर्नुहोस् है, यो फासिस्ट प्रणालीमा के हुन्छ भने सरकारको समर्थनमा जुलुस निस्किन्छ र त्यो राज्य सत्ताको शक्तिको साधनको दुरुपयोग गरेर, त्यो चाहिँ फासिस्टको एउटा आधारभूत लक्षण हो। हामीले हेऱ्यौँ नि पञ्चायत कालमा यो बहुदलवादीले भन्थ्यो यो मुठीभर राष्ट्रवादीलाई हामीले मास्छौँ भनेर नारा लगाउँदै जुलुस निस्किन्थ्यो, सत्ताको पक्षमा जुलुस निस्किन्थ्यो। ठ्याक्कै उहाँले त्यही पञ्चायती शैलीलाई एडप्ट गर्नुभएको छ, त्यो एउटा फासिस्ट शैलीले एडप्ट गर्नुभएको छ र आफ्नो पक्षमा जुलुस निकाल्दै हुनुहुन्छ र आफ्नै पार्टीका नेतालाई यी सबै विदेशी दलाल हुन् भन्दै हुनुहुन्छ र त्यही विदेशी दलालसँग चाहिँ के छ भने सम्बन्ध विच्छेद गर्ने त्यो नैतिक क्षमता पनि उहाँमा छैन। त्यसो भए प्रधानमन्त्रीको मात्रै विकल्प खोज्नुपर्छ कि पार्टीकै विकल्प खोज्नु? होइन, मलाई लाग्छ अब यो नेकपा भन्ने पार्टी त अब यसको कुनै यो मुलुकलाई एउटा लिडरसिप दिन सक्ने यो केही क्यापासिटी भएको पार्टी होइन। यो मैले अघि भने यो त खालि यसमा कुनै भिजनै छैन, कुनै रोड म्याप छैन, राष्ट्र रूपान्तरणको कुनै एजेन्डा नै छैन। यो अहिले हेर्नुहोस् न, अहिले गाउँ गाउँमा जानुहोस्, यो सबै नेकपा सबै अहिले गाउँ गाउँमा नयाँ नयाँ करोडपतिहरू पैदा भएका छन्, 500-300 मान्छे चाहिँ अरबपति भएका छन्। तर करिब करिब यो दौरानमा करिब करिब झन्डै 10,000 मान्छेहरू करोडपति भएका छन्, छोटे राजाहरू र यी सबै कार्यकर्ताहरू पेटी कन्ट्र्याक्टर्सहरू योहरू साराहरू यिनीहरूलाई चाहिँ के छ भने त्यहाँ बेनिफिटेड गराइएको छ। कानुनलाई तोडेर प्रक्रियालाई मिचेर उनीहरूलाई ठेकापट्टा दिलाउने ऊ गर्ने, अब उनीहरूलाई चाहिँ पार्टीको कार्यकर्ता भनेर अब स्थानीय शासन नै भन्नु सबै ठुलो करप्सन त्यहाँ देखिन्छ नि। त भन्दाखेरि के छ भने त्यही हो, त्योसँग कुनै भिजन छ ल भन्नुहोस् न। 2/3 सरकार छ, 2/3 सरकार केन्द्रमा पनि र प्रान्तमा पनि उनीहरूको 7वटा प्रान्तमा 6वटा प्रान्तमा कब्जा छ र स्थानीय सरकार पनि अलमोस्ट कब्जा छ। तर मुलुकले कुनै सुशासनको, कुनै सुधारको, कुनै रूपान्तरणको कुनै अनुभूति हामी तपाईँले गर्न पाएका छौँ? भ्रष्टाचार बाहेक हामीले कुनै कुराको अनुभूति गर्न पाएका छैनौँ, कुशासन बाहेक हामीले कुनै कुराको अनुभूति गर्न पाएका छैनौँ। अधिनायकवाद बाहेक जनताका हेर्नुहोस् पत्रकारले लेख्यो भनेर लगेर थुनिदिनुहुन्छ, उहाँले साइबर क्राइम लगाउनुहुन्छ, उहाँको कसैले यो कार्टुन चाहिँ सेयर गर्यो भने त्यसलाई लगेर थुनिदिनुहुन्छ। यस्तो पनि लोकतन्त्र हुन्छ। र एउटा कुरा के छ भने एउटा उहाँको पार्टीबाट राष्ट्रपति हुनुहुन्छ, राष्ट्रपति भनेर कुनै पार्टीको हुन्छ? उहाँ चाहिँ त्यो गुटको चाहिँ एउटा संरक्षकको रूपमा राख्नुभएको छ उहाँले। पार्टी राष्ट्रपति भन्ने इन्स्टिट्युसनलाई नै उहाँले डिभ्याल्यु गर्नुभयो, त्यसको मर्यादा र महत्त्वलाई नै समाप्त गर्नुभयो। त्यो राष्ट्रकै संरक्षक हुनुपर्नेमा, संविधानकै अभिभावक हुनुपर्नेमा
पार्टीको पनि संरक्षक होइन, एउटा सानो गुटको चाहिँ उहाँ चाहिँ गुट हुनुभएको छ र हरेक विवादमा पार्टीका हरेक विवादमा चाहिँ के छ भने राष्ट्रपतिलाई मुस्ने गर्नुहुन्छ, राष्ट्रपति कहाँ गएर भेला बोलाउनुहुन्छ भन्दाखेरि त उहाँको त कुनै इन्स्टिट्युसनका प्रति कोर्टलाई क्याप्चर गर्नु हो। पार्लियामेन्ट हेर्नुहोस्, पार्लियामेन्ट एउटा डेमोक्रेटिक इन्स्टिट्युसन हो नि, पार्लियामेन्ट्री डेमोक्रेसी हामी भन्छौँ। उहाँमा अलिकति पनि लोकतन्त्रको अलिकति पनि तत्त्व छैन। उहाँले के गरिदिनुहुन्छ, पार्टीको चाहिँ यो पार्लियामेन्टको चाहिँ अधिवेशनै अन्त्य गरिदिनुहुन्छ। उहाँमाथि केही विरोध आउला केही आउला भनेपछि उहाँले के गरिदिनु भयो, अधिवेशनै अन्त्य गरिदिनु भयो। हिउँदे अधिवेशनमा पनि केही कुराको छलफल हुन पाएन, कतिवटा कानुन बन्नु थियो, कतिवटा चाहिँ विधेयक पास हुनु थियो, त्यो पनि हुन पाएन। त्योभन्दा अगाडिको अधिवेशनलाई पनि उहाँले खासै केही बिलहरू ल्याउनु भएन, कतिवटा अर्जेन्ट इस्युजहरू छन् सम्बोधन गर्नुपर्ने। तर अब अहिले चाहिँ पार्लियामेन्टले केही डिबेट गर्ला केही डिस्कसन गर्ला भनेर उहाँको केही आलोचना होला भनेर त्यसलाई चाहिँ उहाँले सेसनै अन्त्य गरिदिनु हो। वास्तवमा के छ भने हो, यो पार्लियामेन्टको जुन सेसनलाई उहाँले अन्त्य गर्नु हो, यो संविधानमाथिको गम्भीर खतरा हो, संविधानको आत्मामाथिको खतरा हो, लोकतन्त्रको आत्मामाथि खतरा हो। पार्लियामेन्ट भनेको त्यो लोकतन्त्रको मन्दिर हो, त्यहाँ चाहिँ छलफल हुनुपर्छ, नागरिकका बाणीहरू आवाजहरू त्यहाँ मुखरित हुने मौका पाउनुपर्छ। तर र त्यो नै एउटा यस्तो इन्स्टिट्युसन हो जसले सरकारलाई एउटा फिडब्याक दिन्छ, एकाउन्टेबल बनाउँछ, नागरिकका आवाजहरू राष्ट्रको आकाङ्क्षाहरूलाई त्यसले मुखरित गर्छ, त्यसलाई फङ्सनै गर्न नदिने, डिफङ्क्ट बनाउने, त्यो चाहिँ के छ भने यो संविधानमाथिको गम्भीर प्रहार हो। एकातिर के गर्नुभएको छ भने नागरिकको तहमा पनि यदि कसैले मुख खोल्यो भने के गर्नुहुन्छ, उहाँले चाहिँ के छ भने कानुन लगाउनुहुन्छ। आज युवाहरू चाहिँ अनसनमा छन्, उहाँको चाहिँ यत्रो व्यथिति, सम्झौता गर्नुहुन्छ तर त्यसलाई पालना गर्नुहुन्न, कार्यान्वयन गर्नुहुन्न। यो हदसम्मको एउटा राजनीतिक बेइमानी, यो हदसम्मको राजनीतिक ठगी, यो हदसम्मको राजनीतिक चाहिँ जालसाजी उहाँमा देखिन्छ। वास्तवमा के छ भने हामी कस्तो नागरिक हौँ कि यस्तो कुरालाई हामीले सहेर बसिरहेको छौँ र कुनै विद्रोह पैदा भइरहेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली देशको प्रधानमन्त्री बन्नुपर्ने, पार्टीको अध्यक्ष बन्नुपर्ने एउटा गुटको मात्रै प्रधानमन्त्री र अध्यक्ष बन्नुभयो होइन? होइन, गुटको पनि त्यो पनि पार्टी कार्यकर्ताहरू छैनन्, ती सबै अवैध कमाइद्वारा, कोही म्यान पावर एजेन्ट होला, कोही चाहिँ के छ भने यो अरू किसिमको अवैध व्यापार गरिरहेको व्यक्ति होला, कारोबार गरिरहेको व्यक्तिहरू, त्यहाँ पार्टीको पोलिटिकल कार्यकर्ता कोही पनि उहाँको नजिकमा छैन। उहाँको एकदमै उहाँकै गुटको भनिएका व्यक्तिहरू पनि उहाँ भेट पाउँदैन। तर एउटा चाहिँ के छ भने अन्डरवर्ल्डको मान्छे गयो भने 2 मिनटमा उनको भेट हुन्छ र त्यससँग घन्टौँ कुराकानी हुन्छ। भनेपछि त साँच्चै हो भने उहाँ कसको नेता हो भन्दाखेरि त्यो अन्डरवर्ल्डको नेता हो, जसलाई चाहिँ उहाँले यो दौरानमा अरबपति बनाउनु भएको छ। उहाँकै क्रियाकलापले उहाँ हो अरबपति हुने मौका दिनुभएको छ, खरबपति हुने मौका दिनुभएको छ। एउटा गैर कानुनी क्रियाकलाप गरेर, गैर कानुनी रूपले धन सङ्ग्रह गरेर र त्यसले गर्दाखेरि आज के हो भने मुलुकमा कानुनी राज्य समाप्त भएको छ, मुलुकमा आर्थिक अनुशासन ध्वस्त भएको छ। तपाईँले महालेखाको प्रतिवेदन हेर्नुहोस्, खर्बौँ रुपियाँ चाहिँ के छ भने त्यहाँ अनियमितता भएको देखिन्छ, बेरोजी छ, अनियमितता छ। कुनै पनि प्रोजेक्ट चाहिँ के छ भने अब मेलाम्चीकै हेर्नुहोस्, त्यो एउटा भ्रष्टाचारको एउटा चाहिँ सर्वश्रेष्ठ नमुनाको रूपमा स्थापित भएको छ। मेलाम्ची हरेक प्रोजेक्टहरू आज चाहिँ के छ भने भ्रष्टाचारको एउटा नमुनाको रूपमा स्थापित भएका छन्। र प्रधानमन्त्री कार्यालय उहाँ चाहिँ के छ भने एउटा चाहिँ एउटा त्यो सबैको चाहिँ निरो जस्तै उहाँ चाहिँ यत्रो चाहिँ कोभिडको सङ्कट छ, यत्रो नागरिकहरूले चाहिँ जीवनको सङ्कटको सामना गरिरहेका छन्, मान्छेको रोजगारी खोजिएको छ, स्वास्थ्य खोजिएको छ, जहाँ बाँच्ने आधार खोजिएको छ। प्रधानमन्त्रीको स्तरमा उहाँको कुनै संवेदनशीलता छ? उहाँले कहीँ कुनै एउटा नागरिकको हितमा, राष्ट्रको हितमा कुनै कदम चाल्नु भएको छ? स्वास्थ्य सामग्री किन्दाखेरि पनि अर्बौँ रुपियाँको भ्रष्टाचार गर्नुभयो। त्यसको चाहिँ के छ भने मैले नै सिंहदरबारमा गएर मैले यसको खर्च यो 10 अरब कहाँ खर्च गर्नुभयो यसको विवरण पाऊँ भन्दाखेरि त्यो सूचना पनि दिएन, सूचनाले पनि इन्कार गरियो। भन्दाखेरि के हो भने त्यो एकदमै अपारदर्शी तरिकाले राष्ट्रको चाहिँ ढुकुटीलाई चाहिँ उहाँले आफ्नो व्यक्तिगत ढुकुटी बनाउनु भएको छ र त्यसको खुलेआम लुट मचाइएको छ र अक्षम्य अपराधहरू गरिएको छ। आज चाहिँ नागरिकहरूले एउटा चाहिँ क्वारेन्टाइन नागरिकहरूले आज सामान्य एउटा औषधि पनि पाएका छैनन्। सामान्य चाहिँ एउटा क्वारेन्टाइनमा राखिएका व्यक्तिहरू सामान्य एउटा जीवन जल पनि नपाएर मरेका छन् र के छ भने हजारौँ मान्छेहरूलाई चाहिँ के छ भने उहाँले चाहिँ के छ भने यो बिहानदेखि लक भन्नुभयो, बस्ने ठाउँ छैन, कहाँ जाने, उनीहरूलाई कुनै राहत दिनु भएन। अलिअलि बरु प्राइभेट सेक्टरले गर्यो होला, तर उहाँ राज्यको तर्फबाट के भएको छैन। भन्दाखेरि के छ भने यत्रो चाहिँ असक्षम, यत्रो भ्रष्ट, जो चाहिँ के छ भने यत्रो आगो लागेको बेलामा चाहिँ बाँसुरी बजाएर बस्छ,
र शाब्दिक रूपमा पनि उहाँले बाँसुरी नै बजाएर बस्नुभयो। त्यो एउटा आएको थियो नि उहाँले गीत गाएर के गरेको त्यो पनि आएको थियो नि बाँसुरी बजाएको। त्यो कुनै संवेदनशीलता छ उहाँले चाहिँ के छ भने नागरिकको समस्यालाई सम्बोधन गरेको कहीँ छ? कहीँ पनि छैन। त्यस कारण के हो भने अब यस्तो असक्षम मान्छे यस्तो भ्रष्ट मान्छे यो 2/3 भनेको जनतालाई ठग्नको लागि हो, राष्ट्रको ढुकुटी लुट्नको लागि हो, लोकतन्त्रलाई खोज्नको लागि हो, संविधानलाई खोज्नको लागि हो, संविधानलाई डिफङ्क्ट बनाउनको लागि हो। 2/3 थियो किन तपाईँले हाउसको सेसन बन्द गर्नुभयो? त्यहाँ फेस गर्न सकिहाल्थ्यो, नम्बर त तपाईँसँग छँदै थियो नि, त त्यो किन गर्नु भएन तपाईँले? अनि हाउसको सेसनै बन्द गरिदिने, अखबारै बन्द गरिदिने, अब अनलाइनै बन्द गरिदिने। त्यसकारण र अब नयाँ चाहिँ के छ भने यो हास्यास्पद कुराहरू ल्याउने, जब आफ्नो चाहिँ के छ भने सत्ता कमजोर भयो भने राम चाहिँ अयोध्या चाहिँ नेपालमै छ भनिदिने, यस्ता हास्यास्पद कुरा। उहाँले के बोल्दैछु, कहाँ बोल्दैछु, त्यसको सन्दर्भ के हो, त्यसको पनि हेक्का छैन भन्दाखेरि त यो त राष्ट्रको लागि एउटा चाहिँ गम्भीर हानि हुने म देख्छु। त्यस कारण अब नेकपा पनि इज अ फेल पार्टी। वास्तवमा त्यो पार्टी नै बनेको छैन, त्यो त एउटा अवसरवादीहरूको झुन्ड मात्रै हो। त्यही 300 अरबपतिहरू ती चाहिँ सबै पार्टीका मान्छे पनि हो नि, ती फेरि मान्छे कस्ता हुन् भने जोसुकै सत्तामा आए पनि त्यही जम्प गर्छन्। त्यही अवसरवादीले उहाँले घेरेको छ, जसको हित रक्षा गर्नु नै उहाँको चाहिँ एउटा सबैभन्दा ठुलो कदम ठान्नुभएको छ। त्यही 300 व्यक्ति नै उहाँको लागि राष्ट्र हो। त्यसैको समृद्धिको लागि, त्यसैले सुखी बनाउन चाहिँ उहाँ दिनरात लागिरहनु भएको छ। भ्रष्टाचारको क्रियाकलापमा संलग्न हुनुहुन्छ, मुलुकलाई कुशासन र मुलुकलाई गम्भीर अस्थिरतामा लैजानु भएको छ। र उहाँको उपस्थितिले आज संविधान खतरामा छ, मुलुक खतरामा छ र लोकतन्त्र खतरामा छ। हस्, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।